हेलो नमस्कार सबैजनालाई। आज म तपाईलाई प्रोसेस कस्टिङ पार्ट 2 को बारेमा कुरा गर्छु। मैले योभन्दा अगाडि प्रोसेस कस्टिङ पार्ट 1 भिडियोमा प्रोसेस कस्टिङ के हो र प्रोसेस कस्टिङ भित्र के गर्छौं भन्ने कुराको बारेमा मैले कुरा गरिसकेका छु। त्यो भित्र पनि हामी इन्टर प्रोसेस प्रफिट ट्रान्सफरलाई चाहिँ के हो र त्यसलाई हामी कसरी सल्भ गर्ने भन्ने कुरा त्यसको नर्मली सिम्पल हामीले त्यसको फर्मेट बेसको मात्रै कुरा गरौँ। प्रोसेस कस्टिङको पार्ट 1 मा पछाडी पार्ट 2 मा तब हामी प्रोसेस कस्टिङ पार्ट 2 मा यसको न्यूमेरिकल कसरी सल्भ गर्ने अथवा एक्जाममा कसरी चाहिँ यसलाई बनाउने त भन्ने विषयमा हामी कुरा गर्छौं। प्रोसेस कस्टिङ पार्ट 2 स्टार्ट गर्नुभन्दा पहिले र तपाईले पढ्नुभन्दा पहिले म प्रोसेस कस्टिङ पार्ट 1 लाई चाहिँ तपाईले एकचोटी हेरेर आउनु होला। हेर्नुभयो भने तपाईले पार्ट 1 हेर्नुभयो भने अथवा कुनै पनि च्याप्टरको पार्ट 1 पार्ट 2 पार्ट 3 हुँदै चाहिँ तपाईले पढ्न थाल्नुभयो भने पार्ट 2 हुँदै हेर्न जानुभयो भने तपाईलाई के हुन्छ भने बुझ्नको लागि सजिलो हुन्छ। तपाईले एकैचोटी पार्ट 4 5 हेर्नुभयो भने तपाईलाई अल्ल हुन सक्छ। प्रोसेस कस्टिङ पार्ट 2 मा अब यो नर्मली हामीले ब्याचलर लेभलको स्टुडेन्टहरुको लागि ब्याचलर्स लेभलको यो फर्स्ट एकाउन्ट भन्ने जसले फर्स्ट एकाउन्ट भन्ने पढ्नुहुन्छ ब्याचलरमा उहाँहरुको लागि हामी प्रोसेस उहाँहरुको बुकमा अथवा सिलेबसमा यो प्रोसेस कस्टिङ हुन्छ। त्यो बीबीए पनि हुन सक्छ अथवा बीबीएस पनि हुन सक्छ अथवा बीबीए फाइनान्स लिएर पनि होला। अब यहाँ प्रोसेस कस्टिङ पार्ट 2 मा मैले क्वेशन नम्बर 12 यो मैले क्वेशन यहाँ तपाईलाई अलिकति डिटेल टिपेको छु। क्वेशन सकिएको होला भनेर तपाईसँग बुक यदि छ भने मैले यो अस्मिता पब्लिकेसनको बुकबाट क्वेशन नम्बर 12 बाट लिएको क्वेशन हो। यो पब्लिकेसन कुन के भन्नु भन्दा पनि तपाईले क्वेशन के छ त्यसमा मात्रै ख्याल गर्नु होला। अनि तपाईले पढ्ने बेलामा जस्तो अहिले तपाईले पढ्न भ्याउनु भएन भने पनि तपाईले के गर्न सक्नुभयो भने पछि कसरी खोजेर पढ्ने त खोज्न तपाईलाई प्रब्लम हुने हो भने कुनै पनि च्याप्टर तपाई पढ्दै हुनुहुन्छ भने के गर्ने त भन्दा फर्स्टमा जस्तो तपाई प्रोसेस कस्टिङ भन्ने टपिक्स पढ्दै हुनुहुन्छ भने प्रोसेस कस्टिङ पार्ट 1 पढ्न खोज्नु भएको भने पार्ट 1 भनेर युट्युबमा टाइप गर्नुस्। त्यसपछि यदि पार्ट 1 भनेर भनिसकेपछि आई पनि हाल्न सक्छ। नि आम भने पनि यो युट्युबको एमबी एजुकेसन भन्ने छ बाइ एमबी एजुकेसन भनेर हाल्नु भयो भने प्रोसेस कस्टिङ पार्ट 1 मैले पढाएको भिडियो चाहिँ फर्स्टमा देखिन्छ। अथवा तपाईले यदि होइन तपाईले यो गर्नु भएको छैन भने यदि च्यानलमा गएर कमेन्ट लाइक र सब्स्क्राइब गर्नु भएको छ भने मैले भिडियो अपलोड गरेर कुन भिडियो तपाईको भनेको युट्युबको फर्स्ट पेजमै तपाईले युट्युब खोल्ने बित्तिकै देखाउँछ त्यो पनि हुन सक्छ। तपाईलाई पार्ट के रे यदि तपाईले लाइक शेयर र कमेन्ट गर्नु भएको छ भने नर्मली मैले अहिले तपाईलाई ब्याचलर फर्स्ट इयर र सेकेन्ड इयरको अकाउन्टको भिडियोहरु तपाईलाई सजिलो होला भनेर किन भन्दा अहिलेको रिसेन्टली कन्डिसनमा हेर्ने हो भने हामी लाइभ क्लास अथवा के फिजिकल क्लास हुन्छ कलेजमा गएर क्लास गर्न सक्ने सिचुएसन चाहिँ छैन अहिले कोभिडको कारणले गर्दा। अब त्यसैले तपाईहरुलाई पनि यो हेल्प हुन्छ भनेर यो बनाएको। त्यसमा अझै प्रब्लम बानेश्वर एरियाको अथवा काठमाडौँको कुनै केही कलेजहरुमा म पनि पढाइरहेको हुनाले स्टुडेन्टहरुले हामीले अहिले माइक्रोसफ्ट टिम र अर्को जुममा क्लास गरिरहेको। त्यसमा क्लास गर्ने बेलामा चाहिँ प्रब्लमहरु देखिने जस्तो स्टुडेन्टहरु नै जाने त्यसपछि कुनै लाइनकै प्रब्लम भइरहेछ अहिले लाइन पनि जाने अनि भिडियो पनि क्लियर नजाने हैन पढाइरहेको चाहिँ एकछिन पछि जाने अनि त्यो भएको हुनाले चाहिँ स्टुडेन्टहरुले सर भिडियो बनाएर चाहिँ राखिदिनुस् न भनेर रिक्वेस्ट गरेको हुनाले चाहिँ मैले जुन क्लासमा पढाइरहेको हुन्छ त्यही कुरालाई मैले भिडियो बनाएर अनि पोस्ट गर्न खोजेको। पोस्ट गर्दाखेरि युट्युबबाट नै थ्रुबाट नै बनाऊ भनेर युट्युब च्यानलबाट नै हामीले त्यो भिडियो राखेको छौँ। यसको मतलब यहाँ धेरै कुरा जान्दै भएर अकाउन्टमा अलिकति दक्कल भएर आफ्नो देखाउन खोजेको चाहिँ होइन। मैले जे जानेको छु एज अ 8-10 वर्ष अकाउन्ट पढ्दा भएको नलेजहरुलाई चाहिँ अलिकति समराइज गरेर देखाउन खोजेको मात्रै। यसमा कुनै त्यो गर्न खोजेको पनि होइन। नर्मली मैले जे जानेको त्यसलाई चाहिँ मैले देखाउन खोजेको मात्रै हो। त्यसरी बुझ्नु होला। अब
मैले यो भिडियो सेकेन्ड फर्स्टचोटि बनाएँ भने सेकेन्डचोटि मैले हेर्दा पनि हेर्दिनँ, म आफै हेर्दिनँ, किनभने काहीँ न काहीँ कुनै न कुनै भन्नुपर्ने चिजहरू टर्महरू छुटेको हुन्छ। आफूले चाहिँ अलिकति नमजा हुन्छ, जस्तै यहाँनिर यो भनिदिएको भए, यो अझै भनिदिएको भए, यसलाई पनि देखाइदिएको भए हुन्थ्यो भन्ने हुन्छ। त्यही भएर मैले एउटा कलाकारले गीत गाइसके पछाडि त्यो गीत चाहिँ अर्कोचोटि म सुन्दिनँ, किनकि काहीँ न काहीँ केही भएको हुन्छ, आफूले चाहिँ रिग्रेट हुन्छ भनेको जस्तै मैले यो भिडियोलाई सेकेन्ड टाइम पनि हेर्दिनँ। केही कमेन्ट बिग्रेको जस्तो छ अथवा बिग्रेको भन्नुभन्दा पनि नबुझेको केही छ भने तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ। सकेसम्म कमेन्ट, सब्सक्राइब र लाइकहरू गर्नुभयो भने अहिले म ब्याचलर फर्स्ट इयर र सेकेन्ड इयरको अकाउन्टको भिडियोहरूलाई राखिराखेको छु। भन्नुको मतलब ब्याचलर लेभल हुन त्यो मास्टर्स स्टुडेन्टहरूलाई पनि काम लाग्छ, प्लस टू स्टुडेन्टहरूलाई पनि काम लाग्ने हो। अनि त्यसपछि अब फाइनेन्सको ब्याचलर लेभलकै फाइनेन्सको भिडियोहरू पनि तपाईँले यदि भ्यू राम्रै गरेछ भने र स्टुडेन्टहरूलाई चाहिँ प्लस पोइन्ट हुने जस्तो देखिएछ भने म फाइनेन्सको पनि भिडियोहरू राखौँला। फाइनेन्समा आफै पनि फाइनेन्समा पनि म आफै अलिकति नलेज अकाउन्ट जति फाइनेन्समा छ। र ब्याचलरको स्टार्ट म्याथ छ, म्याथ चाहिँ मैले गर्दिनँ। म्याथ सरले पनि भन्नुभएको छ तपाईँ सकाउनुहोस् अनि फर्स्ट इयरकोलाई हामी गरौँला भनेर। मलाई लाग्छ ब्याचलर लेभलको हामीले कम्प्लिट भिडियोहरू चाहिँ राख्ने प्लानिङमा पनि छौँ। त्यसको लागि तपाईँहरूको हेल्प चाहिन्छ। हेल्प भनेको हेल्प केही गर्नु परेन, एउटा सब्सक्राइब गरिदिने, लाइक र कमेन्टहरू गर्ने। सब्सक्राइब, लाइक र कमेन्ट गर्दा फाइदा भनेको तपाईँहरूलाई नै हुने हो, हामीलाई भन्दा। हामीलाई त वर्षमा अति नै भ्यू गयो भने ब्याचलर लेभलको स्टुडेन्टहरू नेपालमा 4 लाख होला भने म्याक्सिमम भनेको 10 लाखले नपुगे, म्याक्सिमम 1 लाखको कुरै नगरेर 50-60 हजारले मात्रै हेर्ने हो वर्षभरिमा, त्यही पनि मुस्किलले हेरेपछि। किन भन्दा सबैसँग अनलाइन कोर्सहरू पनि नभएको हुन चाहिँ सक्छ, हामीलाई त्यसको कुनै आश छैन। अब यहाँ फर्स्टमा हामी सेयर पनि गर्नुभयो भने, तपाईँले सेयर गर्नुभयो भने पछि मैले भिडियोहरू अरू साथीहरूलाई पनि हेल्प हुन्छ। हुन त यो पढ्ने स्टुडेन्टले प्रायः यो कोर्स सेयर गर्दैन, किन सेयर गर्दैन, हो यो त खास धेरै पढ्ने रहेछ भन्ने हुन्छ भनेर मैले पढेको छु पनि नभन्ने, हामी पनि त्यही गर्थ्यौँ। अब पढेकै छैन, केही गरेकै छैन भन्ने, तर भित्रभित्रै पढ्नेको स्टुडेन्टले लाइफमा त्यस्तो हुन्छ। भिडियो सेयर गर भन्यो भने कसैले पनि सेयर गरेको हुँदैन। मैले यहाँ क्वेसन नम्बर 12 प्रोसेस कस्टिङभित्र मैले इन्टर प्रोसेसको कुरा गरिरहेको छु पार्ट 3 मा, इन्टर प्रोसेस प्रफिट ट्रान्सफरमा। यहाँ क्वेसन नम्बर 12 भनेर मैले राखेँ। क्वेसन नम्बर 12 भन्नुभन्दा पनि यहाँको के भन्दा हेर्नुहोस्, यहाँ के भनेको छ भने प्रोसेस 1, 2 र फिनिश स्टक भनेको छ। अब तपाईँले के बुझ्नु पर्यो भने क्वेसन हेर्दा प्रोसेस फर्स्ट एकाउन्ट बनाउनु पर्दो रहेछ, प्रोसेस सेकेन्ड एकाउन्ट बनाउनु पर्दो रहेछ र फिनिश स्टक अकाउन्ट बनाउनु पर्ने रहेछ। क्वेसनले नभने पनि यहाँसम्म त हामी जान्छौँ नि। अब यहाँ के भनेको भन्दा इन्फर्मेसनहरू दिएको छ। प्रोसेस फर्स्टको लागि ओपनिङ स्टक यति छ अरे, अनि ओपनिङ स्टक यति छ अरे, सेकेन्डको लागि यति छ, फिनिश गुड्सको लागि यति छ, डाइरेक्ट मेटेरियल 80-60 यहाँ छैन, अनि डाइरेक्ट वेजेस पनि दिएको छ, फ्याक्ट्री ओभरहेड पनि दिएको छ, क्लोजिङ स्टक पनि दिएको छ। त्यसपछि इन्टर प्रोसेस प्रफिट ओपनिङ स्टक, यो ओपनिङ स्टक भन्दा दिएको छ 5000, यहाँ चाहिँ ड्यास छ, प्रोसेस 1 मा छैन, खाली गर्नुको लागि ड्यास छ, सेकेन्डमा 5000 छ, अनि त्यो छ 10000 छ। अब यहाँ इन्टर प्रोसेस प्रफिट भनेर हामीलाई 5 ओपनिङ स्टकको प्रफिट भनेर 5 र 10 दियो। त्यसपछि प्रफिट अन ट्रान्सफर प्राइस खाली गर्ने, एउटा खाली गर्नुपर्ने कुरा यो पनि रहेछ। अनि अर्को भनेको प्रफिट अन ट्रान्सफर प्राइस। यो ट्रान्सफर प्राइसमा प्रफिट अन ट्रान्सफर प्राइसलाई चाहिँ के खाली गर्नु होला, यो क्वेसनमा यो एकदम इम्पोर्टेन्ट पार्ट हो। प्रफिट अन ट्रान्सफर प्राइस 20% ले कहाँ इक्वेट गर्छ एकछिनमा देखाउँछु। त्यसपछि यो प्रोसेस फर्स्टको लागि 20% छ भने प्रोसेस सेकेन्डको लागि कति छ त भन्दा 25% छ। अनि फिनिश स्टकको लागि क्वेसनले फिनिश स्टकको लागि ड्यास छ, तर यहाँ भन्दैको छ सेल्स भनेर 34 लाख रुपैयाँ दिएको छ। यो फेरि यो सेल्स के को लागि त भन्दा फिनिश स्टकको लागि अथवा फिनिश स्टकको अकाउन्टको लागि छ। यो रिक्वायरमेन्ट भन्दैछ प्रोसेस फर्स्ट बना अनि प्रोसेस सेकेन्ड बना, फिनिश स्टक बना, एक्चुअल रियलाइज प्रफिट बना र भ्यालु अफ क्लोजिङ स्टक पनि लेखा। अनि एम्पेयरिङ ब्यालेन्स पनि भनेको छ त्यो क्वेसनले, नन टर्मिनल ब्यालेन्स लेख्न, भ्यालु अफ क्लोजिङ स्टक पनि सो गर भनेको छ। अब त्यो भन्दा पछाडी पहिले मैले प्रोसेस फर्स्टमा केही अलिकति भन्न छुटाएको कुरा भन्नु भन्दै भिडियो पज भएको हुनाले अब कस्तो छ भने यहाँ हामीले यो भिडियोमा अझै भन्दा मोबाइलबाट
खिचिरहेको भिडियो क्वालिटी पनि त्यति राम्रो नहोला। अनि त्यसमा पनि यहाँ एडिटिङ मिक्सिङ के हुन्छ त्यो केही पनि गर्न मिल्दैन। म जे पढाउँछु त्यो सिधै भिडियोमा तपाईको ठ्याक्क कहीँ हुन्छ, यहाँ एडिटिङ गर्ने कट छट केही पनि हुँदैन। त्यसैले अस्ति 16-17 मिनेट हुँदा भिडियो चाहिँ फर्स्ट पार्ट कट भयो, त्यसपछि फेरि सेकेन्ड बनाउनको लागि बनाएन। त्यही भएर मैले यो अलिकति कुरा याद गर्न बाँकी थियो। जस्तै यहाँ क्लोजिङ स्टकको भ्यालुएसन यो भनिसकेको छ। क्लोजिङ स्टकको भ्यालुएसन कि त अन कस्ट भन्छ, कि त अन टोटल कस्ट भन्छ, कि त प्राइम कस्ट भन्छ, कसरी सल्भ गर्ने भनिने छ के। अब यो क्लोजिङ स्टकको प्रॉफिट क्याल्कुलेसन कसरी गर्ने त, यो मेन पार्ट यहाँनिर पनि अलिकति दुःख दिन्छ। यसलाई चाहिँ म एकछिनमा कुरा गर्छु, यहाँ म देखाउँछु। अनि क्याल्कुलेसन अन प्रॉफिट, त्यो प्रॉफिट क्याल्कुलेसन गर्ने भन्छ। त्यो प्रॉफिट क्याल्कुलेसन गर्ने भनेको यहाँको प्रॉफिट क्याल्कुलेसन गर्ने गेट प्रॉफिट भन्ने जुन हुन्छ, यो प्रॉफिट क्याल्कुलेसन गर्ने बेलामा कसैले कि त अन ट्रान्सफर प्राइस भनिन्छ, ट्रान्सफर प्राइस अथवा सेल्स भनिन्छ, कि त टोटल कस्ट भनिन्छ। अब यहाँ हेर, यदि तपाईलाई अन ट्रान्सफर प्राइस भनेको छ भने प्रॉफिट इक्वल टु टोटल कस्ट 7% अन ओके। अन ट्रान्सफर प्राइस भनेको छ भने त्यो भन्दा पहिले त हेरौँ, अन टोटल कस्ट भनेको छ भने प्रॉफिट इक्वल टु टोटल कस्ट भनेको यहाँनिर भएको हुन्छ, यो यहाँनिर भएको हुन्छ टोटल कस्ट इन्टु गिवन पर्सेन्ट बाइ के गर्ने 100 गर्ने प्रॉफिट आउँछ। होइन अन ट्रान्सफर प्राइस भनेको छ भने टोटल कस्ट नै भयो, काई गर्न कमला जस्तो केही छैन, टोटल कस्ट नै भयो। गिवन पर्सेन्ट नै भयो, डिभाइड बाइ 100 पनि भयो, माइनस के गर्ने गिवन पर्सेन्ट पनि के गर्ने दिने, के गर्ने गिवन पर्सेन्ट पनि है दिने। अब यसपछि मैले यहाँ सजिलोको लागि भनेर केही कुरा लेखिसकेको छु। बोर्डमा आइपुगेकोलाई चाहिँ मैले यहाँ देखाउन खोजेको छ। यहाँ प्रोसेस अकाउन्ट फर्स्टमा सल्युसन गर्दा प्रोसेस अकाउन्ट फर्स्ट भनेर बनाउनुस्। अब अकाउन्ट भन्ने बित्तिकै डेबिट क्रेडिट भन्ने हाल्यो, टोटल कस्ट अफ प्रॉफिट डेबिट क्रेडिट, पार्टिकुलर अमाउन्ट अमाउन्टमा टोटलको अमाउन्ट कस्टको अमाउन्ट प्रॉफिटको अमाउन्ट, अनि क्रेडिट साइडको लागि पनि पार्टिकुलरमा टोटल कस्ट र प्रॉफिट, यो कुरा याद गर्नु पर्यो। अब कस्ट अफ प्रॉफिटलाई जोड्यो टोटल आउँछ भनेको कस्ट अफ प्रॉफिटलाई जोड्यो के आउँछ टोटल आउँछ। केही कुरा अलिकति बुझ्नु चाहिँ पर्छ। केही कुरा ओपनिङ स्टक, पहिले स्टकको तपाईलाई फर्मुला त याद छ, के पछि के गर्ने भन्ने कुरा। ओपनिङ स्टक 20,000, किनकि प्रोसेस कस्टको लागि ओपनिङ स्टक 20,000 दिएको छ। यो 20,000 टोटलमा पनि 20,000, कस्टमा पनि 20,000। यहाँ प्रॉफिट त हुँदैन, ओपनिङ स्टकमा प्रॉफिट इन्टु फर्स्ट प्रोसेसको ओपनिङ क्लोजिङ कुनैमा पनि प्रॉफिट हुँदैन, ख्याल गर्नु होला। प्रॉफिट छैन भने 20 नै भयो। डाइरेक्ट मटेरियल कस्ट, मटेरियलमा पनि प्रॉफिट हुने कुरा भएन। 80,000 यो के को भयो 80,000 कस्ट भयो, त्यसलाई त ल्याएर आएर टोटलमा पनि 80,000 नै भयो। यो पनि 60,000 त्यहाँ प्रोसेस कस्ट भन्दा दिएको छ, प्रोसेस कस्ट पनि 60,000, यहाँ पनि कति गर्दा भन्दा 60,000 भयो। अनि यो कस्ट प्लस प्रॉफिट गर्दा कति आयो टोटल आयो 60,000, यो गर्नुस् टोटल कस्ट। अब यहाँ क्वेशनमा के भनेको भने मैले एउटा कुरा यहाँ लेखेको छैन, यो क्लोजिङ स्टकको भ्यालुएसन गर्दा अन प्राइम कस्टमा भ्यालुएसन गर है भन्दैको छ क्वेशन। कि त टोटल कस्ट हुन्छ कि त प्राइम कस्ट हुन्छ। प्राइम कस्ट भनेको डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस जोड्नुस् के आउँछ त भन्दा एक खालको प्राइम कस्ट आउँछ यदि क्लोजिङ स्टक दिएको थिएन। त्यो भन्दा अलिकति फरक होला। डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर, ओपनिङ स्टकमा डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस जोड्नु भयो भने के आउँछ भने प्राइम कस्ट आउँछ। के आउँछ प्राइम कस्ट आउँछ। अब यहाँ प्राइम कस्टको भ्यालुएसन गर भने क्लोजिङ स्टकको भ्यालुएसन प्राइम कस्टमा गर भनेको हुनाले हामीले के गरेको भन्दा लेस क्लोजिङ स्टक 50,000 घटाइसके पछाडि बल्ल हामी के भन्ने प्राइम कस्ट। यदि टोटल कस्टमा गर भनेको के हुन्छ भन्दा यो ओपनिङ स्टक, डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर अनि यो फ्याक्ट्री ओभरहेड पनि जोड्छौँ, अनि बल्ल टोटल निकालेर बल्ल हामी के गर्छौँ त भन्दा यो क्लोजिङ स्टकलाई हामी के गर्छौँ माइनस भनेको प्राइम कस्ट र टोटल कस्टको फरक भनेको क्लोजिङ स्टकको भ्यालुएसन प्राइम कस्ट टोटल कस्ट भन्छ। त्यसमा चाहिँ ख्याल गर्नुपर्ने मेन हो। अब यो घटाउँदा 1,10,000 आयो, 1,10,000 आयो। यो फ्याक्ट्री ओभरहेड 40,000 छ, फ्याक्ट्री ओभरहेड 40,000 छ। किन फ्याक्ट्री ओभरहेड 40,000 के को प्रोसेस कस्टको 40,000 छ। अनि त्यस पछाडि 1,50,000 यो टोटल 1,50,000 आयो। अब यहाँनिर प्रॉफिट क्याल्कुलेसन गर्ने बेलामा एक प्रॉफिट गर्ने हो। यहाँ कसैले के भनेको छ भने प्रोसेस कस्टको लागि प्रॉफिट अफ ट्रान्सफर प्राइस 20% भनेको छ। ट्रान्सफर प्राइसको 20% ले भनेको छ भने ट्रान्सफर प्राइस भनेको कस्टमा प्रॉफिट जोडिसके पछाडि बल्ल हाम्रो ट्रान्सफर प्राइस आउँछ। भने 1,87,000 यो ट्रान्सफर प्राइस हो, यो कति हो ट्रान्सफर प्राइस हो, 1,87,000 यो ट्रान्सफर प्राइस। एकछिनको लागि यो पनि यो जोडेपछि यो आउँछ, तर यो नै छैन
भनेपछि यो अघि कुरा त भयो क्वेशनले भनेको 1,87,500 भनेको यो ट्रान्सफर प्राइसको 20% ले है भनेको तपाईलाई क्वेशन तर यहाँ हामीसँग ट्रान्सफर प्राइसै छैन भने के को 20% दिएर भन्दा 20% दिन सक्दैन अन कस्ट भनेको 20% अन कस्ट भनेको भए 1,50,000 को 20% ल्याउँथ्यो हामीले यहाँ प्रॉफिट राख्थ्यौ प्रब्लम हुँदैन अन ट्रान्सफर प्राइस भनेको यो ट्रान्सफर प्राइस 20% लिएर है भनेको क्वेशन अब यो त छैन त्यसको लागि के त यो निकालेर यसको 20% गर्नु पर्यो होइन भने के गर्ने भन्दा डाइरेक्ट प्रॉफिट निकाल्दा के हुन्छ भन्दा अन ट्रान्सफर प्राइस भनेको प्रॉफिट इक्वल टु टोटल कस्ट गिवन पर्सेन्ट बाइ 100 माइनस गिवन पर्सेन्ट बनाएको छ अब यहाँ तपाईले निकालेको होला मैले टोटल कस्ट इन्टु गिवन पर्सेन्ट बाइ 100 माइनस गिवन पर्सेन्ट 100 माइनस 20% माइनस गिवन के पर्सेन्ट बराबर दिया 37,500 यो प्रॉफिट को भाग को 37,500 अनि प्रॉफिट र कस्ट लाई जोड्दा के हुन्छ टोटल हुनु पर्छ अनि यहाँ प्रॉफिट कस्ट छैन अनि कति भयो 0 भयो कति के रे 37,500 मा 0 जोड्दा 37,500 अब 1,87,500 आयो 150 अब यहाँ के गर्छ भन्दा यतापट्टिको काम त सिद्धियो अब हामीले के गर्छौं भन्दा ब्यालेन्स गर्छौं प्रोसेस के गर्ने भनौं सेकेन्डमा जाने भने के गरेको बाइ ब्यालेन्स सिडी गरेको अब यही साबी 1,87,500 1,50,000 इन्टु 37,500 अब यहाँ पनि के गर्नु पर्ला त भन्दा टोटल त यहाँ पनि के गर्नु पर्यो क्लोज गर्नु पर्यो भनेको 1,87,500 1,50,000 अनि त्यसपछि 37,500 हाम्रो प्रोसेस कस्ट सक्यो अलिकति लेला गुनासो के आउँछ भने म यहाँ के कलेजहरुमा पनि मान्छेले ल्याएको अथवा आफ्नो गाडीको पनि केही कलेजहरुमा पनि पढाउनु भएको हुनाले स्टुडेन्टहरुको गुनासो के आउँछ भने सर तपाईले क्लासमा जुन हिसाब बनाउनुहुन्छ युट्युबमा पनि त्यही बनाउनुहुन्छ अलि फरक बनाइदिनु न भन्ने आउँछ त्यो किन मैले त्यस्तो गरेको भने मैले यो अहिले जस्तो यहीँनिर मैले क्याल्कुलेटर थिच्दा भनेको क्या मैले त्यो क्लासमा गराउँदा मैले गराइसकेको हुन्छु भन्नुको मतलब यो मैले गराइसकेको हुन्छु त्यही कुरालाई मैले यहाँ गराउने हो मैले यहाँ फेरि नयाँ बनाउँदा मलाई क्याल्कुलेटर थिच्नु पर्ने टोटल निकाल्नु पर्ने अलिकति टाइम बढी लाग्छ त्यसैले म बाटो भएर चाहिँ त्यही न्युमेरिकललाई फेरि क्लासमा पढाएकै न्युमेरिकललाई प्रेजेन्ट गरिरहेको हुन्छु त्यो मेरो सजिलोको लागि चाहिँ बनाएको हो कन्फ्युज भएको क्वेसनहरु त हामी सल्भ गर्न सकेका छौं अब यहाँ पनि फर्मुला मैले प्रोसेस फर्स्ट सकाइसके पछाडी म कहाँ गएको भन्दा प्रोसेस सेकेन्डमा गए प्रोसेस केमा गए सेकेन्डमा गए प्रोसेस सेकेन्डमा पहिलो कुरा त हामी प्रोसेस सेकेन्डमा जाँदा प्रोसेस फर्स्टको कुरा लिएर जान्छौं टु प्रोसेस फर्स्टको कुरा लिएर जान्छौं प्रोसेस फर्स्टले बाइ भनेको थियो केलाई बाइ भनेको थियो त भन्दा यो 1,87,500 लाई बाइ भनेको किन प्रोसेस सेकेन्डमा लाने भनेको 1,50,000 यो प्रोसेस सेकेन्डमा लाने अनि 37,500 को निकाल्ने भन्दा प्रोसेस सेकेन्डमा लैजाने अब यहाँ के लेख्न पर्छ भन्दा टु प्रोसेस फर्स्ट अकाउन्ट यसलाई सीडी लाई के भन्नु बीडी भन्नु बीडी अब यसपछि प्रोसेस सेकेन्ड को लागि पनि क्वेशनले ओपनिङ स्टक दिएको छ ओपनिङ स्टक कति दिएको छ भने प्रोसेस सेकेन्ड को लागि के छ भने ओपनिङ स्टक 30,000 छ अनि ओपनिङ स्टक भित्र प्रॉफिट छ कि छैन त भन्दा पोस्ट प्रॉफिट छ भनेको छ इन्टर प्रोसेस प्रॉफिट अफ ओपनिङ स्टक भनेको कति छ रे 5,000 छ भनेको कति छ रे 5,000 अब यहाँ ध्यान कति होला टोटल मा 30,000 मा 5,000 त प्रॉफिट छ भने कस्ट कति होला 25,000 हुन्छ त्यसपछि डाइरेक्ट मटेरियल प्रोसेस सेकेन्ड मा कति छ 60,000 छ यहाँ पनि कति हो 60,000 भयो यहाँ छैन डाइरेक्ट वेजेस भनेको प्रोसेस सेकेन्ड मा कति छ भने प्रोसेस सेकेन्ड मा 40,000
कति छ त भन्दा 40,000 यो पनि करिब 50,000 अब के गर्नु पर्यो त भन्दा टोटल गर्नु पर्यो 3,70,500 3,70,500 यो आयो त्यसपछि यो सबै जोड्दै जानुस् यो जोड्दा 2,75,000 आउँछ 2,75,000 आउँछ यसलाई जोड्दा 42 समथिङ 40 कति आएको थियो भने 42,500 यो भनेको 42,500 भनेको यो 37,500 मा 5,000 जोड्दै छ अब लेस क्लोजिङ स्टक घटा भन्दै छ क्लोजिङ स्टक अब यो क्लोजिङ स्टक प्रोसेस सेकेन्ड को लागि कति छ टोटल 60,000 प्रोसेस सेकेन्ड को लागि कति छ 60,000 छ अब यो भित्र प्रॉफिट लुकेको हुन्छ अब यो भित्र यो 60,000 मा कस्ट कति प्रॉफिट कति यो हामीले निकाल्नु पर्ने छ कस्ट कति र प्रॉफिट कति मैले अघि नै यहाँ तपाईलाई यहाँ छोडेको थिए एउटा कुरा यहाँबाट छोडेको थिए यो म पछि न्यूमेरिकलमा देखाउँछु भनेर अब क्वेशनले के भन्यो त भन्दा अब हामीले वर्किङ नोटमा के बनाउने भयो त भन्दा क्लोजिङ स्टक को प्रॉफिट वर्किङ नोटमा क्लोजिङ स्टक प्रॉफिट के को लागि त भन्दा प्रोसेस सेकेन्ड को लागि अब यहाँ फर्स्टमा हामीले के निकाल्छौं भने रेशियो निकाल्छौं अनि त्यसपछि भनेको यो 60,000 मा प्रॉफिट इक्वल टु यो 60,000 मा कति प्रॉफिट होला त भनेको पहिले प्रॉफिट निकाल्नु है अब यहाँ 3,42,000 प्रॉफिट छ 42,500 प्रॉफिट छ केमा 3,17,500 मा 42,000 प्रॉफिट छ भने 3,17,500 मा 42,000 प्रॉफिट छ भने 60,000 मा कति होला भन्दा 60,000 के गर्नु पर्यो मल्टिप्लाई गर्नु पहिले चाहिँ यसको रेशियो निकाल अथवा वैल्स के 42,500 प्रॉफिट छ 3,17,500 मा भने 60,000 मा कति प्रॉफिट होला भन्दा मल्टिप्लाई गरिदिनु पर्यो 60,000 मा कति होला त भन्दा यो आउँछ 30,030 के 80,031 भनेको कति रहेछ 80,031 अरु तरिकाले निकाल्दा 1 2 त्यो अलिकति फरक गर्न सक्छ 1-2 नम्बर जति भनेको 1-2 रुपैयाँ फरक आउन सक्छ तपाईलाई 1-2 रुपैयाँ चाहिँ कोही 32-33 पनि आउन सक्छ अरु तरिकाले निकाल्दा मैले त्यसको निकाल्न चाहिँ 80,31 आयो अब यसपछि यसमा 60,000 मा यति प्रॉफिट छ भने यहाँ कस्ट कति होला त भन्दा 59,969 के रहेछ कस्ट कसरी निकाल्ने यो 60,000 मा यो घटाइसके पछाडी टोटलमा प्रॉफिट घटाइसके आयो कस्ट आयो अनि के आउँछ प्राइम कस्ट आउँछ यो प्राइम कस्ट भनेको 2,57,500 आले 2,57,500 2,57,500 त्यसपछि यतापछिको 2,23,031 यता कति आयो त भन्दा यहाँ भनेको 34,469 34,469 अब यसपछि म तपाईलाई फ्याक्ट्री ओभरहेड अब प्रोसेस सेकेन्ड को लागि फ्याक्ट्री ओभरहेड कति छ भन्दा 20,000 छ कति छ 20,000 छ यहाँ पनि 20,000 राख्नुस् यहाँ पनि कति राख्नुस् त भन्दा 20,000 राखौं अब जोडौं अब जोड्दा कति आयो भन्दा 277,600 277,600 277,600 त्यसपछि यहाँ भनेको 243,031 243,031 त्यसपछि यहाँ भनेको त छैन के सरी यहाँ छैन भने कति आयो भन्दा 34 यही नै आयो 34,469
अब यहाँ हामीले प्रॉफिट गर्ने यो प्रोसेस सेकेन्डको लागि प्रॉफिटको लागि के भनेको छ त हेरौँ त इन्टर प्रोसेस प्रॉफिट 25% on transfer price 25% on transfer price को 25% निकाल्नु भनेको छ मैले अघि नै बुझ्नु भनेको फर्स्ट त्यसको प्रोसेस 1 को फर्मुला सबै हेर्नु ल मैले डाइरेक्ट बनाएँ अब यो भनेको के थियो भन्दा टोटल कस्ट भनेको 277600 इन्टु गिवन पर्सेन्ट भनेको 25 डिवाइड बाइ 100 माइनस 25 फर्मुला याद छ फर्मुला अघि लेखेको फर्मुला हो यति बनाउँदा प्रॉफिट इक्वल टु प्रॉफिट हाम्रो कति आएर भन्दा 92500 यो भनेको के आउँछ 92500 अब यो प्रॉफिटमा लगेर राख्नुस् 92500 यहाँ त आउने भएन यो टोटल यहाँ आउने भयो 92500 यसपछि यसमा यो जोड्दा कति आयो भने ट्रान्सफर प्राइस भनेको 2,70,000 यो भनेको 2,70,000 कसरी त भन्दा यो भ्यालु जोड्दा 2,70,000 2,70,000 257,500 sorry 2,70,000 395,270,000 क्याल्कुलेसन चाहिँ दिएको पनि हुन सक्छ 243 यो चाहिँ यही नै भयो 243,031 अनि यसमा यो जोड्दा मैले क्लोजिङ स्टक घटाए ल यसमा यो जोड्दा कति आउँछ भन्दा 126 9 126 126 126 9 969 अब यसलाई म यही छोडेर फेरि म तपाईलाई मिस स्टक अकाउन्ट बनाउन चाहन्छु अब यहाँ के हुने भयो भन्दा यतापट्टि पनि बराबर बनाउनु पर्ने भयो यहाँ पनि अब यहाँ के भन्नु पर्यो त भन्दा यहाँ प्रोसेस बाइ प्रोसेस सेकेन्ड नभरेर अब हामीले कहाँ ट्रान्सफर गर्ने हो मिस स्टक स्टक अकाउन्टमा के भन्यो सिडी अब यहाँ के जति छ त्यति राख्नुस् 270,000 243 3031 sorry 243 031 त्यसपछि 126 696 अब यसलाई यहाँ सार्नु होला मै सारौँ 270,000 2,70,000 sorry 3,70,000 है 3,70,000 यहाँ पनि कति 3,70,000 यसलाई यहाँ सारेको 243 031 यो भयो 226 969 ल प्रोसेस सेकेन्ड हामीले के गर्यो त भन्दा सकायो अब हामी फिनिश स्टक अकाउन्टमा जान्छौँ फिनिश स्टक अकाउन्ट अलिकति फास्ट गर्नुपर्ने छ फिनिश स्टक अकाउन्ट लङ यो टाइमको लागि हाल्छ नि फिनिश स्टक अकाउन्ट भन्ने बित्तिकै डेबिट क्रेडिट त तपाईँको आइ नै हाल्यो पार्टिकुलर अमाउन्टमा टोटल कस्ट प्रॉफिट फेरि पार्टिकुलर टोटल कस्ट अनि प्रॉफिट टोटल कस्ट अनि प्रॉफिट टीआर सीआर यो टोटल के सरी पार्टिकुलर टोटल कस्ट प्रॉफिट पार्टिकुलर टोटल कस्ट प्रॉफिट अब फर्स्ट वन मैले प्रोसेस सेकेन्ड को कुरा त यहाँ एन्ट्री गर्नु पर्यो जुन फिनिश स्टक भन्नु भएको टु प्रोसेस सेकेन्ड बाट आएको कुरा थियो 3,70,000 सरी यहाँ 3,70,000 थियो 3,70,000 243 031 अनि प्रॉफिट भनेको 1,26,000 1,26,000
1,26,096, 126, 126,969. अब फेरि फर्मेट त्यही नै भयो, टु ओपनिङ स्टक, टु ओपनिङ स्टक भनेको फिनिस स्टक ओपनिङ स्टक भनेको 80,000 छ। यहाँ पनि कति छ 80 सरी। अब यसमा फिनिस स्टक भित्र प्रफिट छ भनिदिएको छ क्वेशनले। प्रफिट कति छ त भन्दा 10,000 छ रे। भने यहाँ कति होला त भन्दा 7,000 होला। टोटल कस्ट भनेको तपाईको कति थियो त भन्दा 80,000 थियो। 80,000 मा क्लोजिङ स्टक र फिनिश गुड्समा फिनिश स्टकमा ओपनिङ स्टक सरी मैले क्लोजिङ को डाटा राखेको छु। ओपनिङ स्टक भनेको कति छ 40,000 छ। कति यहाँ कति छ यहाँ त ठीक छ यहाँ कति छ 40,000 छ। हेर्नु त ओपनिङ स्टक भित्र प्रफिट पनि छ भन्छ दर्शक। अनि 40,000 मा 10,000 प्रफिट थियो भने कति होला 30,000 चाहिँ के होला त भन्दा 30,000 के हुने भयो 30,000 कस्ट हो। ओपनिङ स्टक पछाडि अब हामीलाई अरु खर्चहरु के पनि दिएको छैन। यसलाई नै टोटल गरौँ। टोटल गर्दा यो कति आयो भने 4,10,000 कति आउँछ रे भन्दा 4,10,000 आयो। 4,10,000 यहाँ चाहिँ कति आयो भने 4,10,000 270 देखि 030 मा यहाँ 273,030 मा आयो। यहाँ कति आयो भने यसमा 10 भयो 136,969 अनि अब यसमा के गर्नु पर्छ भन्दा लेस क्लोजिङ स्टक गर्नु पर्यो। लेस क्लोजिङ स्टक। अब क्लोजिङ स्टक भनेर क्वेशनमा हामीलाई यहाँ दिएको छ कति 80,000। फिनिश स्टकको क्लोजिङ स्टक भनेको कति छ 80,000 छ। अब हामीले टोटल कति हो 80,000 हो। अब यो 80,000 भित्र कस्ट कति प्रफिट कति अब हामीले त्यसलाई पनि के गर्नु पर्यो त भन्दा क्याल्कुलेट गर्नु पर्यो। त्यसलाई पनि के गर्नु पर्यो भने निकाल्नु पर्यो। अब कसरी निकाल्ने त भन्दा अघि हामीले निकालेको जसरी नै के गर्नु पर्छ भन्दा निकाल्नु पर्छ। भनेको हामीले प्रोसेस केमा गरेका थियौं फर्स्टमा निकालेको जसरी के गर्ने त्यसलाई पनि निकाल्ने भनेको ल। फिनिश स्टकको प्रफिट निकाल्नु। फिनिश स्टकको प्रफिट फिनिश स्टक क्लोजिङ फिनिश स्टकको फिनिश गुड्सको अथवा क्लोजिङ स्टक प्रफिट निकाल्दा अब पहिले रेशियो निकाल्नु पर्यो। 3,70,000 मा 4,10,000 मा कति प्रफिट छ त भन्दा 80,000 into 4,10,000 मा 336 4,10,000 मा 4,10,000 भनेको के आउने भयो तल भनेको भनेको प्रफिट 1,36,969 डिवाइड बाइ कति आउने भयो त भन्दा 4,10,000। अब यहाँ जाऊ यो बनाउँदा कति प्रफिट आउँछ रे